बाटोमा जब त्यस्तो गर्दै हामी यो ठाउँ 52 किलोमिटर बाटो जुन चाहिँ छ यो 52 किलोमिटर बाटो पनि ग्रेपलाई दिनको लागि हाम्रो एमपीले राजु विष्ट भाइले अनि थापाले यहाँका कालिम्पोङ दार्जिलिङ खरसाङका एमएलएले तपाईहरुले रिक्वेस्ट गर्दिनु भयो भने सायद यो कुरा सरकारले मान्नु कर लाग्छ र त्यसले गर्दा यो 1200 मजदूरहरुको आङमा घाम लाग्छ उनीहरु झगडा नगरीकन उनीहरु भोलि देखिन कुल्ली काम पाए भने खुशी खुशी उनीहरु कुल्ली काममा जान्छ भन्ने कुरा हामी माग गर्छु एनएस10 जो चाहिँ पहिला एनएस31 भनिन्थ्यो 31 नम्बर नेशनल हाइवे अहिले एनएस10 छ र 2015 मा गेजेट नोटिफिकेसन निकालेर भारत सरकारले त्यो ठाउँमा जो चाहिँ बीआरओले हेर्दै थियो ग्रेपले हेर्दै थियो त्यो बाटो चाहिँ 2015 देखि उसो चाहिँ पीडब्ल्यूले ह्यान्डओभर गर भनेर उ निकाल्यो गेजेट नोटिस निकाल्यो र त्यसबेला हाम्रो हर बेसी भन्दा बेसी सबैलाई गएर रिक्वेस्ट थियो यसरी गर्दाखेरि धेरै मान्छे बेकारी हुन्छ यहाँनिर काम गर्ने 1200 मजदूरहरू छ जुन मजदूरहरू चाहिँ बेकार हुन्छ भनेर हामीले त्यसबेलाका एमएलए श्रीमान हर्कबहादुर छेत्री त्यसबेलाका नेता श्रीमान विमल गुरुङ त्यहाँदेखि डिएम को कोलाई चाहिँ दिएन सबलाई हामीले दियौँ र त्यो दिनुको बावजुद पनि अहिलेसम्म जुन हालत खराब भयो यसले गर्दाखेरि हामी के भनिरहेछौँ भन्दाखेरि अहिले जुन प्रकारले बाटो 80 दिन 90 दिनसम्म बन्द हुन्छ यो प्रकारले गर्दाखेरि दार्जिलिङ र सिक्किममा जुन खालके एउटा आर्थिक तङ्गी यहाँको मानिसहरू सिलगढी जानु नसक्ने सिलगढी सामान ल्याउनु नसक्ने अवस्था भएकोले गर्दाखेरि हामीले आज ग्रेप लेबर युनियनको तर्फबाट यो आज प्रेस भेला गरेका हौँ र यसमा चाहिँ जति पनि ग्रेपमा काम गर्ने मजदुर साथीहरू छ जसले काम गरेका छन् उहाँहरूले तपाईँको सामु कुरा राख्छन् दर्शकबिन मिडिया सेल हाम्रा सबै दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ र आज म जो कुरा गर्न गइरहेको छु यो चाहिँ 2013 चाहिँ नै मैले ग्रेपको सभापति भएर ग्रेप युनियनको सभापति भएर चाहिँ मैले यो हाइवे एनएस10 त्यति बेला तपाईँको 30 NS 31A थियो र त्यति बेलादेखि चाहिँ मैले ग्रेप मजदुर सङ्गठनको चाहिँ सभापति त चलाइरहेको थिएँ र तपाईँको 2016 जुन 7 तारिकसम्म पनि मैले यो चलाइबसेँ 2016 जुन 7 तारिक चाहिँ यहाँबाट हाम्रो एनएस10बाट चाहिँ ग्रेप लाई हटाएर चाहिँ पिडब्ल्युडीलाई चाहिँ एनएस10 दियो हस्तान्तरण गरियो र त्यति बेलादेखि हामीले हाम्रो ग्रेप मजदुर सङ्गठनले चाहिँ पिडब्ल्युडी आयो भने पनि तर मजदुर सङ्गठनले चाहिँ काम पाएको हुनुपर्छ भनेर हामीले धेरै आन्दोलनहरू गऱ्यौँ हाम्रा एमएलए कालिम्पोङका एमएलए डाक्टर हर्कबहादुर छेत्रीलाई पनि धेरैचोटि आएर उहाँहरूसित पनि हामीले यो मिटिङहरू गऱ्यौँ विमल गुरुङसित पनि बस्यौँ हामीले विनय तामाङसित पनि बस्यौँ तपाईँको पिडब्ल्युडी मिनिस्टरसित पनि बस्यौँ ममता ब्यानर्जीसित पनि बस्यौँ हामी र सिक्किमको पवन कुमार चामलिङलाई पनि हामीले हाम्रो यो सूचना दियौँ र त्यसले गर्दाखेरि पनि ग्रेफ चाहिँ एनएस10मा बस्न नसकेर चाहिँ ग्रेफलाई चाहिँ एनएस10बाट हटाइयो र पिडब्ल्युडीलाई चाहिँ हस्तान्तरण गरियो बाटो र त्यहाँदेखि हाम्रो यो 1200 लेबरहरू चाहिँ बेघर भइरहेको छ बिचरा त्यो ग्रेफमा काम गरेर चाहिँ अब हुने खानेहरू त ठिकै छ आफ्नो नानीहरू इङ्ग्लिस स्कुल पढाउँछ जहाँ जहाँ उयो गर्छ गर्छ केही छैन त्यो गरिब दुखीले चाहिँ तपाईँको यत्रो त्यो ग्रेफले काम 1968 सालमा तपाईँको 68 भेल पहिरोले लाँदाखेरि 1969 चाहिँ तपाईँको फेरि त्यति बेला पिडब्ल्युडीले ग्रेफलाई बोलाएर बिआरओलाई यो NS31A हस्तान्तरण गरिएको थियो त्यसको बादमा तपाईँको 1969 चाहिँ तपाईँको यसले ग्रेफले नै गरिरहेको थियो 2016 ग्रेफले गर्यो त्यति बेलासम्म हाम्रो अब कतिजना बुढापाकाहरू रिटायर हुनुभयो त्यहीँ ग्रेफमा काम गरेर नानी बालबच्चाहरू सबैजना त्यही ग्रेफमा काम गरेर चाहिँ अब 160 रुपियाँदेखि काम गरेको अब तपाईँको ग्रेफ जाँदाखेरि 9000 कति रुपियाँ तलब पुगेको थियो र त्यसले गर्दाखेरि अब त्यत्रो 1200 लेबरले चाहिँ तपाईँको सुबुकदेखि रम्फूसम्म हाम्रो हाइवे जनमजदुर सङ्गठनले काम गर्दै थियो र त्यसको बादमा तपाईँको ग्रेफ जानुको बादमा यो लेबरहरू विचलित भयो र आज म भन्छु त
तपाईहरुले यो हाम्रो जति पनि मिडिया सेलमा हुनुहुन्छ तपाईहरुले यो कुरा चाहिँ इंग्लिशमा ट्रान्सलेट गरेर हुन्छ बंगलामा ट्रान्सलेट गरेर हुन्छ हिन्दीमा ट्रान्सलेट गरेर हुन्छ नेपालीमा ट्रान्सलेट गरेर हुन्छ जति पनि रोड मिनिस्टर छन् सिक्किमका चीफ मिनिस्टर हुनुहुन्छ पीएस गोले ज्यू उहाँसम्म चाहिँ यो हाम्रो दुखेसो पुगोस् र उहाँले हाम्रो यो दुखेसो सुनेर यो हामीलाई मात्र हैन 1200 घर लेबरको लागि मात्र हैन सिक्किम कालिम्पोङ जोरथाङ आज तपाईको 80-90 दिन बाटो हुँदाखेरि सारा पहाडका सिक्किम कालिम्पोङ जोरथाङ ग्यान्टोकका पब्लिकहरुले पनि दुःख पाउनु भयो लाभा बाटो भएर एक दिनको भाडा तपाईको 200 रुपैयाँको भाडामा चाहिँ हजार हजार रुपैयाँसम्म भाडा तिरेर सिलगढी जानु पर्यो राशन पानीमा त्यतिकै महँगो पर्यो उहाँहरुलाई पनि तर आज हामी चाहन्छौं एनएसडीसीएल भन्नुहुन्छ अहिले काम आउँछ एनएसडीसीएल एनएसडीसीएलले यो भन्दा पहिला 15 दिन 20 दिन काम गरेको हो रिखेबेरमा तर एनएसडीसीले सक्सेस गर्न सकेन फेरि पीडब्ल्यूडीलाई नै बोलाएर काम दियो र त्यसले गर्दाखेरि हामी चाहिँ चाहन्छौं बीआरओ गिरेप सेन्ट्रल फोर्स जो पनि जसले पनि गर्छ गरोस् सकेसम्म चाहिँ गिरेपले नै यो हाइवे एनएसटेन चाहिँ उसकै हस्तान्तरण गरियो भनेदेखि चाहिँ हाम्रो हाइवेमा जो जनमधुर संगठन छ गिरेपमा काम गरेर खाने यिनीहरू यिनका नानीहरू पनि दुई गाँस भात बिहान बेलुका खान पाउँथन् कि भन्ने त्यसमा आशावादी छु म त्यसमा हामीलाई हटाउनुको कारण चाहिँ के थियो भनेदेखि यसको विषयमा हामीले धेरै आन्दोलन गऱ्यौँ सुन्नुहोस् न यो 2016 जब यो ग्रेफबाट एनएस टेन आर है पिडब्ल्युडी आरलाई चाहिँ हस्तान्तरण गरियो त्यस हस्तान्तरण गरिएपछि केही महिना तपाईँहरूको आवाज उठ्यो मजदुरहरूलाई पनि काम दिनुपर्छ भनेर तर त्यहाँदेखि तपाईँहरू सेलाउनु भयो मेरो प्रश्न त्यहाँदेखि तपाईँहरू सेलाउनु भयो चुपचाप बस्नुभयो हामी पत्रकारहरूले पनि आवाज उठाएकै हौँ त्यहाँदेखि तपाईँहरू चुपचाप बस्नु अहिले 81 आएर यो अवस्थामा जबकि यो सेप्टेम्बर महिनामा चाहिँ अब एनएसटेन चाहिँ एनएचआइडिसीलाई हस्तान्तरण गरिँदैछ भन्ने कुरा अघि आइसकेपछि अब यसरी फेरि तातिएर उठ्नुपछिको अगाडि कारण चाहिँ के हो मूल चाहिँ हामी अझै पनि भन्दैछौँ यो कुरा लिएर पिडब्ल्यू रोजका सुब्रुटे इन्जिनियरसित हाम्रो काली झोडामा बैठक भयो हामी उनीहरूसँग जति बेला यो सडक यो रोड एनएस टेन चाहिँ ह्यान्डओभर हुँदै थियो त्यति बेला चाहिँ हामीले यही भनेका थियौँ कि जबसम्म यहाँ काम गर्ने 1200 मजदुरको भविष्य संरक्षण गर्ने कुरा आउँदैन तबसम्म चाहिँ हामी यो कुरालाई विरोध गर्छौँ भन्दाखेरि उहाँले भने हामीलाई अब ह्यान्डओभर भइसकेको छ हामीलाई ह्यान्डओभर भइसकेपछि हामी मिलेर काम गरौँ त मिलेर काम गरौँ भन्दाखेरि उनीहरूको जम्मै अधिकारीहरूसित हाम्रो दुई दिनसम्म मिटिङ भयो दुई दिन त्यो मिटिङ हुँदाखेरि यो कुमार छेत्री धनबहादुर लाक्पा यो जतिजना थियो सबैजना त्यो मिटिङमा बसेको त्यसको हाम्रो भिडियो क्लिप्स पनि छ उनीहरूले भनेको थियो कि तपाईँहरूलाई तपाईँको जति लेबर छ त्यसलाई हामी काम लाउँछौँ ठिकै छ काम लाउने रहेछ सोच्यौँ काम लाउने रहेछ सोच्यौँ तर लाएन अब नलाएर चाहिँ जब पिडब्ल्यूले काम पायो पिडब्ल्यूले टेन्डर गरेर काम सुरु गरेपछि चाहिँ नि पिडब्ल्यूमा हामी गएर हाम्रो लेबरहरू गएर चाहिँ भने हामीलाई गर्नुपर्छ हामी सक्दैन किनभने कन्ट्र्याक्टरले त कहाँबाट बेसीभन्दा बेसी नाफा हुनुपर्छ हेर्छ हाम्रो मान्छे गरिब छ दुखी छ भन्ने हेर्ने कुरा उसको जिम्मेवारी होइन र उसले सोझै भनिदियो हामी लाउन सक्दैन त्यहाँदेखि हेर्नुहोस् हाइवेमा जति काम गर्ने छ बाहिरकाहरू ग्वार ग्वार्ती ल्याएर काम गरे हाम्रो मान्छे जम्मैलाई काम दिएन नि त अब यो नदिएको देख्दाखेरि हामीले के भन्यो ऐ अब के हुन्छ त किन चाहिँ हामीले यो काम गर्नुपर्ने अब हामी चाहिँ किन अगाडि सर्नुपर्ने भनेर भन्दाखेरि अहिले हामीले निर्णय गऱ्यौँ कि यो एनएसडिसिएलमा जान्छ कि कहाँ जान्छ त्यो भन्नु केही छैन भन्नु के छ भनेदेखिलाई यो कुरा लिएर जुन प्रकारले हाम्रो नेतृत्वहरू छ पहिलाको नेतृत्वले बोलेन यहाँ म तपाईँलाई कागज देखाउन सक्छु जो जसलाई रिसिभ गराएको छु चिठी गएर भेटेको नपाएपछि के गर्नु हामी त मान्छेलाई भोक भोकै सडकमा आएर मर्नु भन्ने त भन्नु सक्दैनौँ नेचुरली हामीले बाटो ब्लक गरे दुनियाँ गरेको तर सुनवाई भएन नसुनवाई भएपछि के गर्नु पहिलो कुरा फेरि पश्चिम बङ्गालमा यो आन्दोलन गर्नु चाहिँ ब्यान छ नि त त्यसले गर्दाखेरि तपाईँ गएर भेटेर रिक्वेस्ट गर्नु भिन्दै कुरा हो गएर सुनवाई गर्नु भिन्दै कुरा हो तर सडक जाम गरेर जुलुस गरेर जलसा गरेर गऱ्यो भने चाहिँ त्यो चाहिँ ब्यान छ र त्यसले गर्दा हामी हो पछि सर्यौँ र अहिले चाहिँ के भयो भन्दाखेरि हामीले यो कुरा बोध गर्दैछौँ
हाम्रो सिक्किमका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले यो बाटो लिएर एनएसटेन लिएर यसले सिक्किम र दार्जिलिङको धेरै आर्थिक क्षति पुर्यायो, यहाँ मान्छेहरूको जीवन मरणको समस्या भइसक्यो, यसले गर्दा केही राम्रो काम हुनुपर्छ भनेर चाहिँ 25 तारिक जुन 2024 श्रीमान पीएस गोलेसँग गएका टिमले त्यहाँ भएका केन्द्रका मन्त्री सबैलाई भेटेर रिक्वेस्ट गरे, यो चाहिँ अविलम्ब यसको लागि केही न केही गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यहाँ भएको मन्त्री सबलाई भेट्नुभयो, अनि यो कुरा 25 जुनको उहाँले भेट्नुभएको, त्यहाँदेखि बादमा पनि केही कुरा नसरेको देख्दाखेरि अस्ति भर्खरै फेरि उहाँले 9 तारिक जुलाईको दिन फेरि सडक परिवहन मन्त्रीसँग फेरि उहाँले बसेर भन्नुभयो यो बाटो लिएर केही गर्नुपर्छ, किनभने यो बाटो मेन लाइन हो, यो चाहिँ बाटोको यो हालत देख्दाखेरि यहाँको जनसाधारणले धेरै दुःख पायो भनेर भन्नुभएको थियो। र यसले गर्दा हामीले के बुझ्यौँ भने एटलिस्ट यो एनएसटेनको लागि हाम्रो नेताहरू त कोही बोलेन, कमिसनै मात्रै खायो, कोही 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 एकजना बोलेन, छक्कै पर्छ किन नबोलेको, चाहे कालिम्पोङको जनता मरोस् चाहे सिक्किमको जनता मरोस् परवाह छैन, परवाह छ त आफ्नै परिवार छ, आफ्नो परिवारले धोका पाए भइगयो नि, आफ्नो परिवारले खानु पाए नि भइगयो नि, अरू भोकै मरोस्। यो अवस्थामा देख्दाखेरि हामीले एउटा ग्रेफ लेबर युनियनको तर्फबाट एउटा याददाश पत्र श्रीमान चिफ मिनिस्टरलाई पनि पठाउँदैछौँ र यहाँ भनेका छौँ तपाईँले जुन प्रकारले गर्नुभयो, साथै 2 नोभेम्बर 2021 सिक्किमका परिवहन मन्त्री रोड एन्ड ब्रिज मन्त्री श्रीमान जिटी ढुङ्गेलले पनि भन्नुभयो यो पिडब्ल्युडीलाई दिएर त कामै भएन नि, यो एजेन्सीले गर्दा बाह्रै मास हामीले दुःख पाउँदैछौँ, यसलाई चाहिँ नेसनल एजेन्सीलाई देऊ न भनेर उहाँले पनि भन्नुभएको छ। अनि फेरि भन्नु जाँदाखेरि अस्ति भर्खरै मात्र उसका के अरे हाम्रो सिक्किमका मुख्य सिक्किमका गभर्नर श्रीमान ओपी माथुरले ग्रेफका चिफ इन्जिनियरलाई बोलाएर उहाँले एनएसटेन बारेमा निर्कोल गर्नुमा किन यो बाटो चाहिँ यस्तो हुँदैछ, यसलाई बनाउनुको लागि के छ सुझाव, त्यो धरी उहाँले सिक्किमका गभर्नरले गर्नुभयो र उहाँलाई हामी धन्यवाद दिन्छौँ। साथै यो पनि भन्दैछौँ यहाँनिर हामी यो पनि भन्दैछौँ कि जबसम्म तपाईँहरूले बोलेन, सिक्किमका गभर्नरले बोलेन, सिक्किमका मुख्यमन्त्रीले बोलेन, सिक्किमका एमपी राज्यसभाका एमपी या मेम्बर पार्लियामेन्ट उहाँहरूले यदि यो कुरा भनेन, खालि यो चाहिँ नेसनल एजेन्सीलाई दिनुपर्छ भने पनि के हुन्छ, एनएसडिसिएल देख्छ त्यसलाई नै दिनुपर्छ। र कुरा त घुमेर फिरेर एउटै भयो नि त, हामी कन्ट्र्याक्टरको हातबाट हाम्रो मजदुर वञ्चित हुँदैछ, अन्याय हुँदैछ, अत्याचार हुँदैछ, उनीहरूले आफूले काम गरेको अनुसार सही काम हर्जना पाएको छैन, लडाइँ त त्यहाँको छ, फेरि लगेर फेरि गएर एनएसएसडिसीलाई दियो भने तपाईँले हेर्नुहोस् न अल्टरनेटिभ हाइवे 717 बाघपुलदेखि माथिको बाटो गएर हेर्नुहोस्, त्यहाँको जनताले तपाईँको मिडियामा यहाँ त म त यहाँ फेरि यहाँ हाम्रो यहाँ बहिनीलाई भन्नु उहाँले त गर्नुभयो एनएसआइडिसिएलले त्यहाँ के अरे 717 काम जुन चाहिँ छ त्यो काममा त्यहाँको जनताले उहाँलाई लिएर गएर देखाए यहाँ कसरी यिनीहरूले काम गर्दैछ, कुन प्रकारले मुनि माटो हालेर माथि मात्रै लगाएर जुन प्रकारले सडक पहिरो जाँदैछ यो त छँदैछ, किन कन्ट्र्याक्टर लगाएको छ नि त कन्ट्र्याक्टर लगाएपछि त उसले नाफै खानु खोज्छ, नाफा चाहियो पनि उसलाई किनभने उसले आफ्नो पैसा त्यसै हाल्दैन, त्यसले गर्दाखेरि एनएसडिसिएलको नाम हामी विरोध गर्छौँ, किनभनेदेखि एनएसडिसिएललाई पिडब्ल्युले सकेन भनेर लिखबिरमा 15 दिन काम दिएको हो त, काम नसकी फर्केर गयो, हामी सक्दैन, सोद्धा हुन्छ डिएमलाई, कालिम्पोङ डिएमलाई सोध्नुहोस्, उहाँले अर्डर दिएको उसलाई छोड न भनेर भागे त तर त्यहाँदेखि तर त्यो बाटो प्रोटेक्सन वालको कामहरू भयो त्यसमा त निकै
यो के रे दादाहरुको कराईबाट कराईबाट फेरि आगोमा झर्ने कुरा भयो नि यो चाहिँ किनभने हामी कन्ट्र्याक्टरको हातबाट वञ्चित भएको छौँ यत्रो वर्ष हामीले हाम्रो मान्छेलाई दुःख भयो भन्ने कुरा गर्दैछौँ फेरि गएर एनएसआइडिसिएललाई दिन्छौँ भन्नुहोस् हामीसँग एनएसआइडिसिएललाई लिएको चिठी छ उनलाई हामीले भनेका थियौँ तपाईँले काम गर्नु जाँदा त्यो कामको इपिएफ कोड छ कन्ट्र्याक्टरको यहाँनिर इपिएफ कोड हुनुपर्छ भनेर भन्दाखेरि उसले हामीलाई रिप्लाई दिएको छ इपिएफ कोड त हामीलाई याद छैन यद्यपि सेन्ट्रल गभर्मेन्टको गाइडलाइन छ इपिएफ कोड बिना कसैलाई काम लाउनु हुँदैन एनएसपिसीले इपिएफ कोड नभएको कन्ट्र्याक्ट लाउनु हुँदैन त्यो चाहिँ किन हामीले भन्दैछौँ हाम्रो मजदुर सङ्गठनको तर्फबाट यो किन भन्दैछौँ भन्दाखेरि उसको अन्डरमा मानिलिनुहोस् तपाईँको तपाईँ कन्ट्र्याक्टर तपाईँकोमा 50 कन्ट्र्याक्टर छ स्किल अनस्किल 50 नाममा तपाईँले रेजिस्टर गराएको हुनुपर्छ इपिएफमा र त्यहाँनिर तपाईँलाई कोड नम्बर दिन्छ त्यो 50 तपाईँले हरेक महिना तलब हुँदाखेरि उसको प्रोभिडेन्ट फन्डमा पैसा हाल्नु बाध्यता छ इपिएफ कोड तर पाहाडमा मजदुर आन्दोलनलाई तहस नहस गरेर यहाँनिर अब भनिहाल्यो त कमिसनको बोर्डमा बल देखाएर पाखुरा देखाएर बोल्नै दिँदैन आज पनि कति ग्रेफ र यो एनएसआइडिसिएल दुइटै तपाईँको सेन्ट्रल एजेन्सी हो र यसले गर्दाखेरि म तपाईँलाई देखाइराखौँ एनएसआइडिसिएललाई चाहिँ किन हामी बान्धौँ न किन चाहिँ ग्रेफ गर्नुपर्छ भन्दाखेरि जति बेला 1200 श्रमिकहरू बेपत्ता भयो त्यति बेला हामीले सिलगढीका लेबर डिपार्टमेन्ट सेन्ट्रल लेबर डिपार्टमेन्टलाई लिएको चिठी हो यो चिठीमा हामीले भनेका छौँ यति वर्षदेखि हामी काम गर्दैछौँ यसलाई कसरी तपाईँहरूले निकाल्नु हुँदैछ भनेर दिएको चिठी यो चिठीको पाएपछि उसले के गर्यो हामी जम्मैजना गाडी लिएर गएको थियौँ सिलगढी र उहाँले यो चिठी पाएपछि के लेख्यो उसलाई लेखिदियो के अरे ग्रेफलाई लेखिदियो तपाईँले यत्रो मान्छे लगाएको छ यिनीहरूको पाउनुपर्ने कुरा यिनीहरूलाई काम बन्द भएपछि यिनीहरू के गर्छ यो चिठी यो चिठीमा लेखेको छ यो मजदुरहरूलाई चाहिँ तपाईँले के गर्छ भन्दाखेरि उसले दिएको रिप्लाईमा के भन्दैछ हामीलाई ग्रेफले दिएको रिप्लाईमा चाहिँ के भन्छ भन्दाखेरि चिफ इन्जिनियरलाई लेखेको चिठी लेबर कमिसनरले 15 जनवरी 2016 र यसको बापत रिप्लाई आयो हाम्रोमा र यसमा कपी हामीसित छ र चिफ इन्जिनियर यो के भनेदेखिलाई लेबरको युनियनलाई हामीलाई दिएको छ उहाँले लेबर अफिसरले हामीलाई लेखेर दिएको छ चिठी रिगार्डिङ अफ द बिआरओ प्रोजेक्ट एनएस10 यो लेटर मेमो नम्बर यति हाम्रो लेटर दिस अफिस ह्याज रिसिभ द कम्युनिकेसन्स फ्रम द एक्जिक्युटिभ इन्जिनियर सिभिल हेड क्वार्टर्स सिभिल चिफ इन्जिनियर प्रोजेक्ट 99 APO wherein he has given a certain comments over the issue under the issue as under in case handing over by NS10 Rangpur Sebok Rangpur Gangtok to any haina yesma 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 ke bhane haina farak chai ke cha bhane yesma chai chief engineer graph le bhandai cha jadi yo bato arka le lagyo bhane yaha kaam garne mazdur lai hami chahancha bhane bahira lagera kaam dinu sakchu कुरा यो छ तर एनएसडिसीले भन्दैन नि यो कुरा ग्रेफले त्यसो भए लग्यो त बाहिर गएको छ धेरै मान्छे यहीँ चाहिँ हाइवेमा कुल कतिजना मजदुरहरू छन् हाम्रो अहिले त 1200 हाम्रो पहिलादेखि लिस्टमा जो जो मेम्बर लेबर काम गरेर खाँदै थिए 1200 छ र त्यसमा जाने मध्ये यी यहाँ डिक्छुमा छ हाम्रै पहिलाको लोहा पुलको ऊ हो कुमार छेत्री बैदार थिए ऊ अहिले डिक्छुमा छ एउटा भयो तपाईँले कन्ट्र्याक्टरले काम गरेकोमा तपाईँले एउटा उयो गर्नुभएको छ है अर्कोमा भन्नुहुँदैछ तपाईँहरूले ग्रेफको जुन तपाईँहरू हुनुहुन्छ तपाईँहरूले स्थानीयले काम गर्नुपर्छ भनिन्छ एउटा भन्नुहुँदैछ एनएचआइडिसिएल र पिडब्लुडी
मूल चाहिँ के हो भनेदेखिलाई हामी ग्रेप लेबर युनियन रेजिस्टर युनियन त्यहाँ बाटोमा कुनै युनियन रेजिस्टर छैन हाम्रो युनियन रेजिस्टर तर त्यहाँ के देख्यो तारा सुन्दास देखेपछि कुरा मिल्दैन भनेर चाहिँ उनीहरूलाई अर्को नामले युनियन खोल हामी तिमीलाई हेर्छौँ भने हेरेन कसैलाई पनि हेरेन हाम्रो भन्नुको तात्पर्य हामीले कसैसित अब त्यहाँनिर जुन प्रकार भने उसको उसलाई राख्यो भने हुँदैन यहाँ त तिन मूल्यले पनि धरि भनेको थियो जति पिडब्ल्युडीले काम गऱ्यो भने हामी काम गर्नु दिन्न त खै तर अब हामीले के भन्नु तर सबैलाई थाहा भए तापनि यहाँ भएको जुन सत्ताको पार्टी छ त्यो सत्ताको पार्टीले दिएन गर्नु हामीलाई खुला अहिले पनि भन्दैछ ऊ यहाँ इस आएको हाम्रो साथीले के भन्दैछ भनेदेखिलाई एकजनालाई भनेको होइन यहाँ त अहिले अर्कै सरकार चल्दैछ भरे हामीलाई साह्रो पर्छ अब मजदुरमा त्यो खालके सोच हामीलाई अन्याय हुँदैछ हाम्रो डेक्चीमा जालो लाग्ने षड्यन्त्र चल्दैछ त्यो बारेमा सोच कम्ती छ र हामीले भन्दैछु जो सत्तामा आयो नि त्यो सत्तामा आएको सङ्गठनले एउटा के गर्यो भनेदेखिलाई अरूलाई हातबाट निकालेर अरूको यो युनियनलाई हात उनीहरूको हातमा लगेर हामी चलाउँछौँ विभिन्न नाम दियो गरिब मजदुर सङ्गठन भन्यो कुनै के सङ्गठन भन्यो त्यसको टुप्पा पनि छैन फेद पनि छैन कसले के गर्छ भन्ने केही छैन खालि नेतालाई गएर भेट त्यति मात्र हो र हामी के भन्दैछौँ भने ग्रेप लेबर युनियन रेजिस्टर युनियन जति हामीले यहाँनिर दुई पैसा पनि तल माथि गऱ्यो भने हामी हाम्रो रेजिस्टर युनियन क्यान्सल हुन्छ हामीले हरेक वर्ष हाम्रो युनियनको लिस्ट मेम्बरसिप पैसा के कति उठाए सम्पूर्ण कुरा हिसाब दिनुपर्छ